दुई हजार बाहन्न साल भदौ सत्ताइस गते पहिलोपटक प्रधानमन्त्री बन्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अडचालिस वर्षका थिए पटक पटक गरी पाँच पटक बने प्रधानमन्त्री बनेका देउवा सतहत्तर वर्षको उमेरमा पनि छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा छन् प्रधानमन्त्री बन्न जुनसुकै मूल्य चुकाउन तयार देउवाले अबको एक वर्षपछि आफूलाई प्रधानमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डसँग सहमति समेत गरिसकेका छन् विशेष गरेर धर्म कर्ममा गहिरो विश्वास भएका देउवा आफूलाई ज्योतिषीले सातपटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको भन्दै प्रधानमन्त्री बन्न कहिले पालो आउला भनेर पर्खेर बसिरहेका छन् पार्टीलाई भने, भने देउवाले विधि र पद्धतिअनुसार चलाउन नसकेको आरोप लाग्ने गरेको छ सार्वजनिक रूपमा धेरै नबोल्ने तर आफ्नो स्वार्थका लागि व्यवहारमा जुनसुकै मूल्य चुकाउन खप्पीस देउवाले पाँच पटक प्रधानमन्त्री बन्दा खासै उल्लेखनीय काम गर्न नसकेको भए पनि अभिवृद्धि करको सुरुवात गर्नु तथा कर्णाली दलित महिला जनजाति र मधेसीलाई मूलधारमा ल्याउने प्रयास गरेका थिए यो पछि सबै दलको समावेशी राष्ट्रिय मुद्दा बनेको छ आफ्नो स्वार्थ पूरा गर्न र आफ्नो पदलाई निरन्तरता दिन सांसदलाई खुसी पार्न प्राडो पजेरो भारी छुटमा संसदलाई उपलब्ध गराउनु संसद अपहरण गर्न लगाउनु लगायत अनेकौँ काण्डले देउवा बदनाम समेत भएका छन् साथै दुई हजार बााउन्न सालमा उनी प्रधानमन्त्री भएका बेला माओवादीले राखेका बाहन्न सूत्रीय मागका बारेमा इमान्दारपूर्वक पहल नगर्दा मुलुक द्वन्दमा फँसेको र सत्र हजारको ज्यान गएको समेत भन्ने गरिन्छ प्रजातन्त्रलाई दरबारमा बुझाएको आरोप खेपेका भए पनि दुई सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले पुनः प्रधानमन्त्री बनाएपछि देउवाले गोर्खाका राजाले न्याय गर्छन् भन्ने अभिव्यक्ति नै दिएपछि आलोचित भएका थिए साथै काङ्ग्रेस कमजोर भएको बेला तत्कालीन नेकपा फुटाएर गठबन्धनको संस्कृति भित्राएको र काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाएको भन्नेहरू पनि छन् राजनीतिमा लोभलाग्दो निरन्तरता तथा फुटाउ र राज गरेको सिद्धान्त अनुसार चल्ने गरेको कारण देउवा राजनीतिको केन्द्रमा सधैँ रहेको टिप्पणी गर्नेहरू पनि छन् तिर्जा बाबु छ टक्कर लिएर पार्टी फुटाउनेसम्मको त हिम्मत र सास त्यो चान्चुने कुरा थिएन चार पाँच वर्ष म कन्टिन्यू अब नेपाली कङ्ग्रेस प्रान्त भएर त्यसको इतिहास मैले थोरै लेखिहाल्छु अब जबसम्म नेपाल कम्युनिस्ट पार्टीको कु विभाजन हुन् तबसम्म काङ्ग्रेसको अवस्था नाजुक हुन्छ भन्ने एउटा करिपरि अवस्थामा गठबन्धन गरेर त्योबाट फुटाएर एमाले फुटाएर एमालेको माधव अर्को पार्टी त्यसपछि काङ्ग्रेसको भूमिका सिर्जेको भूमिका महत्त्वपूर्ण छ एमाले नफुटाउनेसम्म त एमाले त गाह्रो पार्ने अवस्था थियो मा के अरे प्रचण्ड र एमालेका नेता सँगै बसेको अवस्थासम्म त काङ्ग्रेसले नजिताए पनि अवस्था थियो धेरै वर्षसम्म त्यो स्थितिलाई तोडेर ल्याएर चाहिँ अनि त्यसपछि पार्टी पनि फुटाएर एमालेमा त्यसपछि आएर चाहिँ प्रचण्डलाई पनि अर्को पार्टी पुरानो पार्टीमा लाने अवस्था गठबन्धनलाई व्यवस्थापन गर्न खपिस मानिने देउवाले पार्टीलाई पनि एक छत्र रूपमा चलाएका छन् उनको केन्द्रीय समितिमा समेत सुविधाजनक बहुमत छ हरेक आफू अनुकूल निर्णय उनले केन्द्रीय समितिमा सहज रूपमा पारित गराउन सक्छन् देउवाका कार्यशैलीप्रति असमत रहेको काङ्ग्रेसको शिखर गगन समूहले समेत सभापति देउवालाई चुनौती दिन सकेको छैन पाँ पाँच पटक प्रधानमन्त्री भइसकेका देउवा नेपाली राजनीतिमा मियोको रूपमा स्थापित हुँदै जानुमा उनको निरन्तर राजनीति प्रतिको लगावले काम गरेको काङ्ग्रेस नेता गोपालमान श्रेष्ठको भनाइ छ मेरो सम्पर्क त एकदम के अरे विद्यार्थी कालदेखि नै हो दुई हजार बिस सालदेखि नै हो उहाँ दलिन्द्रबाट आउनुभयो म स्याङ्जाबाट आएँ र उहाँले के अरे विवेक गर्नुपर्छ विवेक गर्ने काममा अलिकति तलमाथि गर्नु हुँदैन उहाँ भाग्यमानी मान्छे टक पनि प्रधानमन्त्री काङ्ग्रेसको सभापति भए पनि आफ्नो गुटका लागि मरिमेटेर लाग्ने र आशा जगाइरहने क्षमताका धनी देउवाको कोर टिम पनि सशक्त मानिन्छ देउवाका हरेक निर्णयमा पत्नी डाक्टर आराजु राणा देउवा र उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का हाबी हुने गरेको बताइन्छ सभापति देउवाले काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि बेला बेलामा सल्लाह लिने गरेका छन् साथै उनको कोर टिममा अर्थमन्त्री समेत रहेका पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत प्रमुख सचेतक रमेश लेखक परराष्ट्र मन्त्री एनपी साउद सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना केन्द्रीय सदस्य मिन विश्वकर्मा निजी सचिव समेत रहेका भतिजा भानु देउवा लगायत छन् पुष गते देउवालाई प्रधानमन्त्री बनाउन ओली राजी भएको भनेर गलत सूचना दिएको भन्दै देउवाले केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीलाई अहिले भने कोर टिमबाट आउट गरेको बताइन्छ विद्यार्थी राजनीतिबाट केन्द्रीय राजनीतिको मियो बनेका देउवाले दुई हजार अडचालिस सालपछिका सबै संसदीय निर्वाचनमा गृहनगर डडेलधुराबाट विजय भएर इतिहास रचेका छन्